ए खोया बिर्के मसानघाटको बाटो ढुङ्गासँग छ माटो अक्क न बक्क ट्यार फेर्छु दिक्क भन्छन् गाउँले यो लटकलाई बल्ल पर्यो ठिक्क के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्ने अस्त व्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने कसले हो सान्नानीले होइन ठुली कान्छीले होइन दिल मायाले होइन फुलमायाले पनि होइन कुरेर बसी चिस्नु गाडीमा समाउँछु नारीमा नभए त खुल्छ पोल हुन्छ डामाडोल नभए त खुल्छ पोल हुन्छ डामाडोल तल्ला घरे लाउरेदैको निको छैन चाला साठी वर्ष जवानीमा ठल्काउँदैछन् गाला कोहीको भन्ने सिधा सादा कोहीको भाङ्गो बानी एउटा माडल भइसकेको घर घरको कहानी नभए त खुल्छ पोल हुन्छ डामाडोल नभए त खुल्छ पोल हुन्छ डामाडोल डामाडोल ए खोया बिर्के होइन है सुन्छुले तैँले नयाँ जिन्दगी सुरुवात गरेकोमा बधाई छ है तँलाई चौरासी व्यञ्जनको व्यवस्था छ बा खाएर मात्रै जानु होला है होइन त नि चौरासी मात्रै हो र चौरासी पचासी छयासी कति छ कति छ बस केटा राम्रो काम गरिस् नयाँ जीवन सुरु गरिस् राम्रो छ क्या नाम मायाले हेर पार्वती भन्ने गीत हामीले पनि गाग्रे हो कि तर के गरे ओहो बिमार दुईजना रे बिहा गरेको सुनेर म त गिफ्टै नरिकन आएको अब टन्न खाने हो जाने हो ल बधाई छ तिमीहरूलाई दाम्पत्य जीवनको नलिकन आउँछस् त्यही पनि पढ्न खाएर छ त्यही फेरिमा पाएको माल एउटा के खानु हामी चाहिँ तिनटै हानिदियो नि हामी त फेरि हेर मखमली अब तिम्रो र मेरो जीवन सुन्दर हुनेछ हाइट कम छ हाइट कम भएर के भयो र बखतेर प्रतिमाको जस्तो हुन्छ हाम्रो प्रेम र मखमली अब तिमी र म भएर राम्रो संसार बनाउनु पर्छ अलिकति होसो मात्रै त अनि म के भएर अब त तिमी यति राम्रो सुन्दरी श्रीमती पाउँछ मखमली म तिमीलाई मखमली माया दिन्छु तिमीलाई मखमली जस्तै माया दिन्छु तँलाई सुन्छु नि तेरा सपना आज म उतार्छु अब ठक्का होइन यो कुन चाहिँ उछुट्यो यो फेरि ज्यान हेर्दा खुवाइ बिर्केको छोरो जस्तो लाग्छ कपाल हेर्दा दुम्सीको काँडा जस्तो छ फेरि होइन जस्तो पनि लाग्छ होइन यो खुवाइ बिर्केको छोरो गाउँ पस्यो कि क्या हो गाउँमा एउटा पनि कुखुरा बाँकी बस्दैन गोर्खा भैँसी हराउँछन् अनि गाउँका सबै युवा बिग्रिन्छ बर्बाद गरी भयो त्यो मङ्गलेलाई पनि बिगार्छु यसले यानि हाल मङ्गले जोगाऊ अभियानमा लाग्नुपर्छ म अब ए बोला
क्या नाम हेर भतिजी, यसरी घर मात्रै बसेर भएन, यसो रोडको छेउछाउतिर जा, यसो बाइकहरू स्कुटरहरू आउँछ, ठोक्या जस्तो गर, लड अनि पो हुन्छ त। ठोक्या जस्तो गर्दा चाहिँ मेरो ज्यानै गयो भने चाहिँ के गर्ने नि काका? हो थाहा रहेछ त ज्यान जाला भनेर, अनि बाटोभरि बाटो कभर गर्दै अनि मोबाइल कानमा राख्दै कसले हिँड्ने तँलाई? भइहाल्यो नि त काका, अब कानमा फोन राख्दै अब बाटोमा नहिँड्ला नि त। बस फोनमा कुरो गर्दा बाटो मेन्दा राम्रो कुरो होइन। एउटा हट न्युज थाहा पाउनु भयो होला एउटा दाई? थाहा छैन त के हो हट न्युज? खोया बिर्गको छोरोले मान्छे लगाएर आफ्नै बाउलाई किड्नेप गरेछ। क्या नाम, त्यहीबाट आजभोलि गाउँ सुन्ने सुन्ने भएर त अब त हामी सबै मिलेर छुटाउनुतिर प्रयास गर्नु पऱ्यो नि। बस तिमी र म चाह्यो भने छुट्दैन, घले दाई चाह्यो भने एकछिनमा छुटिन्छ। घले दाईको त्यत्रो ठुलो पावर, मलाई त ढेँडो र गुन्द्रुकको पावर ठुलो लाग्थ्यो। ससुरालीमा ख्यालख्यालमै दिल बस्यो, कान्छी सालीमा भन्ने पो गीत गाउनु भनेको त आज यहाँ। त्यसको लागि त सासुरालीमा जानु पर्छ त साले, फेरि सासुराली जाँदा फेरि त घालिनीले बाटो हानेर खेल्दियो कि। बस यहाँ भाटाको खेल भइरहेछ, खोया बिर्गको जिन्दगी र मौतको खेल भइरहेछ। आज त्यो खोया बिर्गलाई क्यान्सर लाग्यो कि टिबी लाग्यो कि एज आइपी लाग्यो के चाहिँ लाग्यो? लु बन्द आटो मेन। बस उहाँलाई बन्द के लागेछ? आज तैँले कस्तो कुरो गरेको आटो मेन, त्यो कस्तो चाहिँ बान्दकी लाग्यो लु बन्द? तपाईँको कर्मचारी छ नि त्यो मसिने के, हेर्दा मसिनो छ तर धेरै पावर छ त्यो, त्यो मान्छेले बाँधेर राखेछ। अच्छा त्यो मसिने त किडन्यापर पनि भएछ, अब के हुन्छ होला? आज त्यो बाँधेपछि मासिने त्यो किडन्यापर पनि भएछ, त्यसको हार्टी कारण के लाउन चाहिँ माइली जानेछ। बस हड्डी र करङ नछुटाइदियो भने हुन्थ्यो। अच्छा हाम्रो भेनाले कहाँ छुट्याउँछ र, त्यो धम्काको मात्रै हो, भेनाले अहिलेसम्म कुखुराको त हड्डी र करङ त छुट्याउनु भएको होइन। आज दादाको अनुहार फ्रीमै हेर्न पाइयो, दादाको अनुहार त भने जस्तै नै छ। दादा बन्न त्यसै हेर्छ। सुन सुने तैँले कस्तो सपना देखेको, त्यो पनि आप्लारे बाबुको छोरीसित। तैँले हेर बाबु, अब नपाउनु दुःख पाइस्, तेरो सात पुस्ताले पनि अब दुःख पाउँछ बुझिस्। के गर्नु त नि दादा, अब सपनामा भनेर कोही नआउने रहेछन्, अब देखिहालियो दोष त सपनाकै हो नि। हेर सुन्छुले, तेरो सपनामा चाहिँ दोष थियो, तेरो दादाले अब तेरो त्यो स्वप्न दोष ठिक पार्छ। आज यहाँ मलाई बिहानै बिहानै आज एउटा ज्योतिषले चाहिँ एउटा लाहुरीले चाहिँ एउटालाई हान्न पर्छ भन्दै थियो, त्यो मसिने त भागेको होइन तिमीहरूलाई नै थियो कि क्या हो केडा? आज यहाँ होइन है, त्यो आठ म्यानले बाँधेको त्यो मासिनेलाई चाहिँ थाहा छ भन्थ्यो, त्यो मासिने त भागेको, यो मासिनेलाई चाहिँ म छोड्ने वाला छैन है। आज होइन है मान्छेले, तँलाई त मैले बाँध्नु पर्ने, तँलाई कसले चाहिँ बाँध्यो लु भन्दा त्यसलाई त म पुरस्कारै दिन्छु है। गर दाई मलाई कसैले बाँधेन है, हेर्नु
म आफै बाँध जस्तो गरेर बसेको, यसै बाँध्नु उसै बाँधिनु के अन्त तपाईँ बाँधेकै बसेको गरेर बसेको। आज मान्छे त तपाईँले इमान्दारै हो है मान्छे नि, अब तैँले के गर्नु पर्छ भन्ने कुरो तँलाई मैले भन्नु कि त आफै बुझ्छु भन् त मान्छेले गलत है, तपाईँले भन्नु पर्दैन, म आफै बुझिसकेँ। अब यहाँबाट जान्छु अनि खोया बिर्के बालाई त्यहाँबाट फुकाउँछु, डोरी फुकाउँछु अनि सर सामानपूर्वक ले अनि गाउँमा लिएर आउँछु। बरु अहिले जाउँ कि बरु एकछिन त जाउँ घर दाइ? आज होइन है माझीले, तैँले जस्तो अलि धेरै हेरेर अहिले जाउँ कि पछि जाउँ भन्छ, त कुर्कलार गइहाल्छ त। हस् घर दाइ म गएँ। आज आज खोया बिर्केले पनि बाल्लो मुक्ति पाउने भयो है। डामाडो डामाडो होइन यो खोया बिर्केजीको त घरमा चाला पो लाग्छ त है, कहाँ गएछ नि खोया बिर्के? अटो बिहान आइरहेको छ नि, यिनलाई थाहा हुनुपर्छ। ओ अटोजी यहाँ आउनु त, होइन अटोजी यो खोया बिर्केजीसँग सानो काम परेको थियो, त्यसलाई एउटा गुड न्युज दिनुपर्ने थियो क्या, तिनको त्यो बिग्रियासहरू छैन, त्यो बच्चा यो गाउँ छिरे शङ्का लाग्छ मलाई। बस तँलाई शङ्का लागेको होइन, यही गाउँमै छ दुई हप्तादेखि मान्छेलाई किन्ने गरेर राखेर अटोम्यान र ससुर बाले के कुरा गरेका गाउँमा किडन्यापर छिरे भन्छन् के अरे? लौ न मेरो टिकु पनि दुई दिनदेखि घर आएको छैन, केही भयो के हो यो बाबी त्यसै पर्ने यो मेरो यो बुहारी फेरि के कसुरले मच्चिँदै आयो फेरि है के भयो? सुन्नु न ससुरबा, हजुरले गाउँमा किडन्यापर छिर्नु भएको भन्नुभएको होइन, टिकु पनि त दुई दिनदेखि घर आएको छैन, कतै किडन्यापरमा पो परो कि? गुन्द्रुक र ढेँडोको पाव 24 कहाँ पर्ने त किडन्यापमा, खोलाको बगरमा रोमान्चमा छ त। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निठुरी। तानी तानी गाउनलाई खप्पिछु म, हाम्रो यो गाउँमा चाहिँ दोस्रो नारायण गोपाल पनि भन्छन्। यौला तिमी तिनै हुन्, तिमीले चप्प चुमेका, परेली नै हुन् तिमीले पुछेका। यौला तिनै हुन् तिमीले गुन्द्रुक र ढेँडोको पाव 24 तिमीले पुछेका। तिनीहरूको दुई शब्द मै टुङ्गाइदिन्छु। के अरे रोमान्समा पो छ त्यो, नहोस् पनि किन मेरै छोरो नै पऱ्यो। हुन्न सके बुहारी, तिम्रो त सपना जानी पो त खेर होइन ढेँडोको पावर भाउ, रोमान्समा चाहिँ कसँग रहेछ त्यो गुन्द्रुक र ढेँडोको पावर 24 आवर को भनेर त म भन्दै भन्दैन, लाउरेको भतिजी भनेर त दन्दाम तोक्नै मिल्दैन। के सुन्नु पर्यो यो कामले, लाउरे दाजु कता हुनुहुन्छ म त त्यतै जान्छु के रे। मङ्गली दाई फेरि गाउनु न, अहिले पढ्याङ्ग निन्जु अनि दाई चाहिँ नहुन है, तर तिमीलाई दाई भने होइन हाई भने हो भन्ने बुझेको छु मैले यसपालि चाहिँ है। यौला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै गुन्द्रुक र ढेँडोको पावर 24 आवर हेर्दा हेर्दै यो चौरो पनि रणभूमिमा परिणत भयो। क्या नाम मेरो भतिजीको त प्राणै गएछ त, अब के गर्ने जुनकिरी? एब्बा मार्छु भनेर मारेको र मैले झुकेर बरो के भयो, कस्तो एक्टिङ जानेकी रहेछ केटीले, मर्यो भनेको त जिउँदै भर भागे के अरे। क्या नाम मङ्गले पनि भागिहाल्यो, मेरो भतिजी नि भागिहाल्यो, अब के छ त विचार? यो छ विचार। क्या नाम
भने जस्तो केटी जिन्दगीमा आई तर लोपो खराब गई, घाम र पानी यस्तै छ लाउरीको जिन्दगानी। ए खोया बिर्गे, होइन यो खोया बिर्गेले मलाई यो कस्तो ठाउँमा ल्याएर सुन्यो, यसले न मैले बोलेको अरूले सुन्छ न अरूले बोलेको मैले सुन्छु, गर्न खोजेको यसले के हो? यी दुइटालाई म यहाँ निस्कन मात्रै पाऊँ, यिनको चाहिँ हड्डी हराउँछु म। खोया बिर्गेमा के छ, जिउँदैछौ? होइन यो खोयाब्रिके हो, तिमीहरूले के गर्न खोजेको? एक हप्ता भइसक्यो मैले खान नपाएको, कहिले न म अलिकति खान्छु। ल तिमीले हजुर ल्याएको नि बुढा, तिमीलाई त देखाइ देखाइ खान ल्याएको पक्कै पक्कै। खोयाब्रिके नर्कवासी, मलाई देखाइ देखाइ खाएको थिएछ होइन, तँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ म बाहिर मात्रै निक्लन पाउँ, तेरा हड्डी कसरी हराउँछु म? तँलाई छोइसुले यस्तो हाम्रो बास्तो ठुलो मान्छे जिस्काउनु हुन्छ तैँले? होइन बसिने, तँलाई घलेको सालीले दिमाग घुटेर पठाइ क्या, हल त अर्कै अर्कै कुरो गरे जस्तो। मेरो कसैले दिमाग घुटेको छैन, बरु यस्तो हाम्रो बोर्ड जस्तो बाला हामीले पेक्कामा थुने धेरै गल्ती गरेछ नि बा, मलाई माफ गरिदिनु है, बरु अझ आउनुहोस् बाहिर। ए खोया बिर्गे, म जस्तो मान्छे बन्द कोठाभित्र पर्न पनि त भएन नि, बल्ल यसका सद्बुद्धि आएछन्, ढोका खोल खोया बिर्गे। है यो खोया बिर्गे हो, तिमीहरूलाई गाउँमा गएर भए पनि भेटेर तिम्रा छाला काट्न मैले जाने छु, पख त के गर्ने के गर्ने, सोचिरहेको छु बुझिरहेको छु अरू मैले क्यार्ने अस्ताव्यस्त छिन्दगीमा कसले होला स्याहार्ने। मुख्य कुरो यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक 1 मार्च रत्ननगर 1 बकुलहर चितवन रेडियो अर्पणको भवन फोन नम्बर 056-563-404। जोश छ जागर छ होश छ हौसला छ हौसला छ परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ उपकारी छ ओरारी छ काठमा जिम्मे भारी छ सफाई इसु जु पुरा गर्छ जिम्मेवारी इसु
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ। इसुजु पिकअप पावर स्टाइल र अफ रोडको राजा हो। इसुजु पिकअप जापानिज प्रविधि र 100 वर्ष भन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1,00,000 किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्था सँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली भरतपुर 10 बाल मंदिर चोक। फोन नंबर 0656 32 968 मोबाइल 98550 58 750। Isuzu never stop। फेरी गएछ नेट, छिमेकीको नेट ह्याक गर्नु पर्छ अब। हाँ बाबु के गर्या? नेट चलाए छु रे नेट। लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न। खाइदिनु छिटो छिटो। ला कनेक्ट भएछ रे। ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त? केही पाठ सिकिस् त बाबु आज? धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेक माइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भर पर्दो हाई स्पीड इंटरनेट को एउटै विकल्प टेकमाइन्स। अब अप्टिकल फाइबर को माध्यमबाट तपाईको घर घरमा विस्तृत जानकारी का लागि टेकमाइन्स रत्ननगर 1 बकुलहर चितवन, रेडियो अर्पण को भवन। फोन नंबर 0656 63 4 4 5 63 4 5। मोबाइल 98 029 16 510। घर सजावट का संपूर्ण सामग्री को उत्कृष्ट गंतव्य प्रिंसा होम डेको। घर सजावट का संपूर्ण सामग्री पर्दा, कुशन, वर्टिकल पर्दा, कार्पेट, गलैचा, पलंग, सोफा, मैट्रेस, डोरमैट, दराज, प्लास्टिक कुर्सी, ऑफिस चेयर, ऑफिस टेबल लगाए संपूर्ण सामग्री होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चियर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेको, रत्ननगर 2 हाई स्कुल रोड टाढी चितवन। फोन नम्बर 0556 62 884। प्रोपाइटर विकास नेउपाने सागर ढकाल। मोबाइल 98 550 82 884 र 98 452 41 115। डावाडोल